अरे के खाएको त्यस्तो के रे के हो त्यो भने ठोट्ने म मिठो हुन्छ साल्नु पर्छ हजुरलाई दिएकै हो रे हजुरलाई दिएकै नमस्कार म भाग्य नि पाने चोरी चोरी घिउ खाने ए साँच्चै त्यस्तो त होइन गरी यार नमस्कार तपाईँहरूलाई स्वागत छ अर्को भिडियोमा ल्या आज पनि फेरि घर जाँदैछौँ आज चाहिँ हामी दाजु पनि घर जान्छौँ ओ ए दाजु कम भाइ मेरो चस्मा लाएर डन पल्टिने फेरि के गर्ने होइन यस्तै अब भुराएर यस्तै भन्नु होइन ल दाइ चाहिँ साइन्टिस्ट हो मेरो नाम धेरै बोल्नु पाइँदैन भाइ यु किप क्वाइट र अब आज चाहिँ हामी दाजु पनि टक्टरसँग लाएर घर जाँदैछौँ आज पनि भनेको त छैन फेरि भनेको छैन अब त्यो भिडियो राम्रोसँग हेरिदिने भएछ सबैजनाले लगभग अराउन्ड 200-300 राउन्डमा कति भ्यू चाहिँ गरेँ होइन त्यस्तो भ्यू छ अब आज यहाँबाट हामी घर जाँदा कति बज्यो अहिले ठ्याक्कै टाइम चाहिँ कितना हो टाइम ल 10:37 भयो अरे अलि त्यहाँदेखि हामी पुग्छौँ आनन्दले अब बिस्तारी चिल्ल्याक्स गर्दै जाने भन्छ नि हो त्यस्तै गर्दै जाने सबैलाई वेलकम छ नमस्कार छ लसो फ्यापुला तासी ढिलै आएर खाँचो कुनै चेवा सेवाहरू सेवाहरू जति पनि जातको नेपालमा कति कति जात कति कति बर्डर छन् त्यो सबैलाई एकैचोटि वेलकम गरेँ मैले ल अब हामी सिधै बाइकमा भेट्छौँ भाइ हामी चाहिँ फाइनल जोरपट्टि आइपुगिसकेका छौँ अब मैले नयाँ क्यामरामा हायर गरेको छु भिडियो खिच्नको लागि हाम्रो क्यामरामा पछाडि हुनुहुन्छ लगायत अब चाहिँ मोबाइल क्यामरामेनको हातमा हुन्छ अब हामी यहाँबाट चाहिँ नन स्टप कन्टिन्युस होला जान्छ है त हामी फाइनल जोरपट्टिबाट अगाडि बढ्यो होइन लगाएर अहिले बाटोमा हिँड्ने मान्छे अनि मोबाइल अलि अगाडि गरेर आऊ यति गरेर मेरो आवाज पनि सुनिन्छ नि त मलाई चाहिँ साइन्टिस्ट हो नि त त्यही भएर साइन्टिस्ट भएको अरे यस्तो कुरा थाहा भएको भएन थियो के चोरी के चोरी आएको मैले कस्तो के खाएको धुलो खायो रामेको नाति रहेछ यार नानडारको पुलमा जानु पऱ्यो जानु पऱ्यो मलाई यो बस जानु होला यार सिधै जानु होला त होइन त्यसैलाई बाटो चाहिँ सधैँ यत्तिकै हुने भयो यार जहिल्यै धुलो जहिल्यै धुलो मेरो दायाँमै नगरेको हिँड्छ नि यस्तोले हान्छ क्या रोडको सर मामा त दायाँमा हेरेर हिँड्ने अलि माथि पनि हाल्छ हो थोरै अगाडि त्यो क्यामराम्यान गति त बनाउनु छ यार त्यसले कति अलि सिकाएको सिकै गर्नुपर्छ अनि यस्तो साह्रो क्यामरा के पुस होइन पुस भनेको ए मैले त गु पुस भनेर सुनेँ अनि कहाँ चराले हजुर के देखा आफ्नो लापरवाहीको नतिजा झन्डै खाल्नुमा छिरे तेरो भोइस सुन्न कोही आतुर छैन हामी गाइस फाइनल्ली रोयल प्यालेस अगाडिपट्टि आयौँ राजाको दरबार अगाडिपट्टि नामै त रोयल प्यालेस राजाको दरबार नाम हुँदैन
झन् धेरै धुलखानी बाटो आउँदै थिएन आयो हेर्दै बाटो हेर ए भगवान् यो बाटो कहिले बन्द हुन्छ हरि राम हरि कृष्ण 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 हरि ए दाजु बाइक चाहिँ गर्न हिँडेर त्यो मोबाइल मैले त्यही भएर त्यो मोबाइल होल्डर थियो नि हात गल्छ के कहाँ आयो अन्त दुइटा छोडेर कहाँ देखेर मास्तिर पार मास्तिर क्यामेरा एङ्गल यो पार भन्छु को आयो को आयो क्यामेरा एङ्गल माथि पार ल अब गोब्रो राखेर चिउनोमा हुन्छ नि त चिउनोबाट है गोब्रो त छैन हामी यस्तो यस्तो उयो हामी नै छिटो हामी पुवर किट पुवर पनि पुवर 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 पुवरेस्ट बिग सर्ट आउट है सर्ट आउट ल मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नु होला यताउता गर्नु होला लाइक कमेन्ट सेयर सब्सक्राइब गरिरहनु पर्छ के 6,500 सब्सक्राइबर पुग्नु होला 600 चाहिँ के अरे 400 त एकैचोटि यही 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 भिडियोले बढोस् ल 400 चाहिँ भ्याट्टै बढेर 1,000 पुग्छ आमामामामा एउटा चाहिँ एउटा चाहिँ क्राइटेरिया चाहिँ फुलफिल हुन्छ है त्यस पछाडि बल्ल क्यामेराले माथि गएर लेभल मिलेन मिलेन लेभल तेरो क्यामेराको लाग्छ के कस्तो राम्रो राम्रो केटी मान्छेलाई हेरेँ यार मलाई फेरि म क्यामेरा मैले समाधान छैन हामी त्यसरी हेर न थलीतिर नि यति राम्रो राम्रो हुँदो रहेछ नि यार मलाई थाहा छैन साइलेन्ट पारेर साइलेन्ट पारेर मात्रै बिस्तारै आउनु नि को पाउँछ यार टाउको के अरे पेट साह्रो टाउको किलो छ भन्न अब बडी नबोल भने होइन बडी बोल्दैन भाइ बडीले बोल्दैन नि बडी भने पो या बडी बडी लुते लुते बाख्रावाला बढी हो क्यामेरा माथि गर्नु अहिले कस्तो मान्छे होला कति सिकाउनु यो प्रोफेसनल क्यामराम्यान होइन रहेछ यार खालि बाटो मात्रै देखाएको छ ऊ त्यो हेर डाँडा काँडा यस्तो छ तर आज त त्यति बजेटमा बोलाइदिनु अस्ति म इभेन्ट कि त्यहाँ जाँदाखेरि यस्तो मजाले ऊ भयो ल अब मेरो भैँसुरीले त क्यामेरा पछाडिलाई अब यति बाटो चाहिँ धेरै स्पिड कुदाउँछन् केटाहरूले बाइक अब नेपालमा तपाईँहरूलाई 8 ट्रायलमा 8 किन कटाउनु पऱ्यो म यहाँ सुनाउँछु ल गाडी आयो ल हेर्नु है अब 8 नै पहिले दायाँबाट छिर्नु पर्छ नि यसरी छिर्ने अनि यसो गर्ने यता जाने हो नि त अब नेपालमा यस्तो खाल्डाखुल्डीको बाटो हुन्छ क्या त्यही भएर चाहिँ ट्रायलकोसँग चाहिँ 8 कटाउनु लाउने उकालो ओह्रालो भन्छ नि त्यही भएर हो विदेशतिर त बाटैमै गाडी छिर्नु पर्छ अरे नेपालमा मात्र 8 घुमाउनु पर्ने कति दाजुहरूले बाटोमा मस्त बाइक घुमाउँछन् मस्त बाइक डुलाउँछन् होइन तर ऊ त 8 घुमाउन जानेन भनेर फालिदिन्छन् यार अब त्यो बाटोमा कहाँ 8 हुने हो यो अब त्यसरी त्यो खाल्डा भएको बेला त 8 त हुन्छ ल अब हामी यहाँ नयाँ पार्टीभन्दा वरु लागिसकेको छ अब नयाँ पार्टीको कोही हुनुहुन्छ भने कमेन्ट गरिदिनु होला यहाँ धेरै मान्छेहरू त देखिरहेको छु मैले अब आइडीहरू पनि त्यसरी नरिसाउनु होला मैले त्यसरी हेरौँ भनेर कमेन्ट गरिदिनु होला रिक्साको छैन भनेर म खुसी हुन्छु त्यस पछाडि
धेरै बेसकन कुदाउनु हुँदैन, बिस तारिक गए अब यसो पुगिन्छ हतार गरे भन्न सकिन्न भन्ने कुरा हामी सबैलाई थाहा हुनुपर्छ। तै पनि म चाहिँ कुदाउँछु, मेरो सिद्धान्तमा चाहिँ बाइक भनेकै कुदाउनलाई किनेको हो, नत्र म साइकल किनेपछि भइहाल्छ। तर बाइक कुदाउने रे भनेर त्यस्तो ऱ्यान्डम हिसाबले हाकोचार तरिकाले कुदाउने होइन, मस्तसँग लाएर चाहिँ आफूले कन्ट्रोल गर्न सक्ने हिसाबले कुद्नुपर्छ है। बाइक कुदाउँदा त्यसरी कुदाउने हो, हेर्नुहोस् भन्छ भने बा भ्लगर भन्छ, हामी त यसरी चाहिँ ए भल्गर भन्छ भन्दै बुढा छाड यार, त्यस्तो त नभन्दै भल्गर भनेको चाहिँ नराम्रो छाड शब्द भन्छ के, भ्लगर भनेको त्यस्तो नयाँ नयाँ खिची इधर उधर जाने नौटङ्की गर्ने हामी जस्तोहरूलाई भन्छ। यो दिउँसै दिउँसै बत्ती किन बालेर आएको यो गाडीले, है बत्तीको पैसा धेरै उठाल नि फेरि तपाईँको हेलमेटै नलाइकन चलाइदिन्छ नि साला डनहरू, तर टाउको फुलेर अनि दिदीले सेटिङ कसलाई चलाउनु पर्छ, मान्छेको तेल हालेर हिँडेको छ अब पुग्छ घर पुग्दै पुग्दैन, घर त पुग्दा फर्केर नआउँदा गाह्रो छ गाह्रो छ। हामी फाइनल्ली सल्मुदेवी भन्ने ठाउँ आइपुग्यौँ, सल्मुटार भन्छ क्या अरे, शङ्करापुर नगरपालिका कि गाउँपालिका नगरपालिका होला है, शङ्करापुर नगरपालिका वडा नम्बर 6 हो यो, वडा नम्बर 6 फेरि त्यो दिपक दिपाको फिल्म होइन चिलिङ हो त्यो, ऊ आमा कस्तरी रटिरहेको हौ मान्छे त्यसले त भेट्नु भन्नु ए बाबु मलाई ढुक्क मन पराउन भनेको हाम्रो के रे यो के भन्छ रे यो हाम्रो यो अहिलेको प्रधानमन्त्री प्रधानमन्त्री हाम्रो अहिलेको यो प्रचण्ड प्रचण्डजीले खोइ यो झुलो नखाउन भनेको मान्दैनन्, बाटोमा हिँडेर पढ मात्र दिनुपर्छ अरे वाकको लाग्छ बाइकको पढ एक वर्ष तिरेर हरेक टाइमले पानी हाल्नुहुन्छ ज्वरै नेपालमा त लुटेरै बसेछन् क्या लुटेरै छन् सब गाई हाम्रै गाउँको सङ्गतलाई भेटौँ, सङ्गतलाईको गाडी त्यही हो, अब हामी एकछिन बोलाउँछौँ बोलाउँदा नबोलाउने होला किन बोलाउनु, यसो हाइहाल्ने चाहिँ गरिदिउँ न होइन, भेटेर रोक्यो भन्दै कि रोकेनन् भन्दै कि ए यत्रो छिट ऊ त्यो सुन्दर सुयल छाप लेखा डिलोस् हामी हाम्रो घर नै सैला छाप हो ल बाई बाई भनियो सन्देशले हेरे गरे अलिअलि है, तँ त प्रोफेसनल क्यामरा भइहालिस् नि अनि कतिर कुन एङ्गल कहाँनिर कतापट्टि भन्ने कुरा तँलाई त मस्ट थाहा भएको मान्छे, मिनी डिलक्सले धुलो खाए पायो ल, हामी साँखु बजारबाट बाहिर लगाइसके भित्र लगाइसकेका छौँ, अब हामी ढोकामुख भित्र पुग्छौँ, अब यहाँ अङ्गुर किन्न पायो भने हामी एकदम अङ्गुर किन्छौँ, मैले अङ्गुर देखेँ मालिक अङ्गुर छैन है, यहीँनिर भेटेँ भेट्नु यहाँ रोकौँ एकछिन भाइ गर्नु एकछिन साथी ल ल ल गरिदिनु तपाईँ कति भयो पैसा 160 किलो अलिकति घटाउनु त मिल्दैन बन्द गर्दै बन्द गर्दै पचास पचपन्न ल
भैयाले लुट्नु लुट्यो यार मलाई बाका 170 भन्दै थियो 60 गर्नु भनौँ 55 रुपियाँ मात्र खुद्रा निस्क्यो त्यही 55 रुपियाँ दिएर चल भयो तै पनि लुटे त्यसलाई फाइदै छ नि 70-80 रुपियाँ किलो होला है अङ्गुर अब घरमा हजुरबा हुनुहुन्छ हजुरबाले कपडा कपडा खान्छन् होला खान्छन् कि खाँदैन बुढाले फेरि अब नखाए हजुरआमा खान्छु चाहिने आमा चिन्नी खानलाई त के त र चाहिने आमा डाउन हुन्छ फेरि हाम्रो घर हो गाउँकै डाउन हो नि अब अघि नै भेटे दाजु अगाडि लगाइसके धेरै माथिर गरौँ भने बुढाले खुवाउँछन् टिकटक बनाउनु पर्छ लगाएछ मलाई टिकटक पनि फलो गर्नु ल यो रोयल भोटेचोर मिस्टर खनाललाई टिकटक युट्युब फेसबुक कतै पनि तपाईँले ट्विटर चाहिँ छैन ट्विटर मलाई चलाउने आएन अकाउन्ट बनाएको थिएँ हो अब चलाउने नआएछ त के गर्नु यहाँबाट बाटो खालि भइहाल्यो कुदाइहाल्छन् नि ज्यान मारा छन् दिदी दाजुले रोज कुदाउँछन् दिदी दाजुले गाडी हेर कुदेको आमा कुदेको कहाँ कुले च्यापे क्या हो यसलाई जिस्काइदिउँ म लगाए जस्तो डाँडो हरियाली दामी छ यो तर आज अलि त्यति मजाले खुलेर पानी परेको अगाडि सर त्यो पानी परेको भोलिपल्ट म उता इभेन्ट खिच्नु गएको नि त अनि इभेन्ट खिच्नु जाँदाखेरि यस्तो त्यो घरमा बिहे पास्नी व्रत बन्न श्राद्ध होइन होइन जे इभेन्ट हुन्छ त्यो इभेन्टमा चाहिँ तपाईँलाई खिच्नु पर्यो भनेदेखि मलाई कन्ट्याक्ट गर्नु हामी मजाले एकदम सस्तो रेटमा हामी दुईजना आएर मजाले खिच्नुहुन्छौँ होइन अनि तपाईँहरूलाई गरिदिनु पर्ने साथी हामी गरिदिन्छौँ यो ठाउँलाई चाहिँ च्यानेपाटी भन्छ है यहाँ चाहिँ मलाई डर लाग्छ छाला यहाँको यो ऊहरू बोल्छ कि यहाँको साथमा बस्ने मान्छेहरू बोल्छ कि यहाँनिर राति चाहिँ डर लाग्छ अहिले त डर लाग्दैन अहिले छाला भुतै आइदिन्छ आइदिन्छ भने पनि खाइदिन्छ म त त्यस्तो हरायो मान्छे हो फेरि हरामी होइन हरामीको बाउ हो यसपालि नि अब यहाँ चाहिँ अब टुरिस्ट भन्ने कि रुइस्ट भन्ने के भन्ने होइन त्यो चाहिँ के हो भन्दाखेरि अब हामी खबर गरेर जान लागेको चाहिँ आज पनि छैनौँ
नाकको डाँडी भन्ने बित्तिकै बुझिहाल्नुहुन्छ कहाँको डाँडी भन्न खोजेको भनेर त्यो दुखेर यस्तो थर्किँदा गर्दा यस्तो गाह्रो भयो, यस्तो गाह्रो भयो। हामी यहाँ छौँ होइन, अनि यहाँ रेस्टमा छ मेरो भटभटे भुरभुर माइलो जिन्दाबाद, अनि त्यसलाई कुदाउने चाबी चाहिँ यहाँ छ मसँग। अनि हामीसँग हाम्रो क्यामराम्यान हुनुहुन्छ। क्यामराम्यान वेलकम टु द ब्लग, स्वागत छ हजुरलाई। के छ अनि खासै क्यामरा चलाउन नजान्ने क्यामराम्यानमा नियुक्ति भइया छ, कस्तो लाग्छ त? एकदम बकवास लागिरहेछ, बिकज क्यामरा मैले गर्नुहुन्छ, आउजस पनि पाउनुहुन्छ है। त्यसरी कहिले पनि अरूको काममा आउजस लाउनु हुँदैन, बिकज मैले आफै गरेर छैन, बुझ्छ। अब अङ्गुर झिकेर अङ्गुर खाने भने लखा। अब यहाँ बाबाआमाले भनेर लिएर लगाएको अङ्गुर होइन, अब दुई चार केटा चाख्नु पऱ्यो, अहिले त्यहाँ तल चाख्दैन, धोतीको मानले मरिगयो नि। ल खोल्छ त्यो, त्यहाँ खोल्नु, यहाँ बाइकमा राख्न, बाइकमा राख, खोल अङ्गुर। ध्यान खोइ अङ्गुर खोइ, ए ल ध्यान अलिअलि निकाल, खानालाई पखालेर खानुपर्ने यार, पुरै आउला फेरि त्यो, ल त्यति निकाल, त्यति निकाल हुन्छ। ए अरे हाम्रो अङ्गुर खाने अनुहार हेर, अङ्गुर खाने अनुहार छ लगाइछ, अङ्गुर निकालियो, अब एक्लै ड्याङ खाइन्छ, गयो निकाल। यहाँ 1 किलो किनेको, घर लाँदा 1 पाउ पुग्छ क्या? यहाँ धेरै खाइँदैन भयो, हामीलाई चाहिँ हामीसँग पानी छैन र अङ्गुर यतिकै खायौँ। तपाईँले खाँदाखेरि पठाएर खानुहोस्, नत्र तपाईँलाई, नत्र तपाईँलाई झाडा बान्ता, डाइरिया, साइरिया, ओइरिया, मलेरिया यताउता लाग्न सक्छ, त्यसैले होस गरेर खानुहोस्। ठाउँ चाहिँ हेर्नु नि, यस्तो रमाइलो छ कि यो ठाउँ होइन,
तर फिटिङ यहाँ बस्नु मन लाग्छ पुरै. अब यो त पुरै अब अङ्गुर पुऱ्याउनु भनेको थियो. अब यो त यो के अङ्गुर के भन्छ यो बेमा त पुग्ला जस्तो छ. हामीले यहाँ स्वाहा गर्नु र स्वाहा बाबु यसो हामी चाहिँ फाइनल्ली अब यहाँ पौवामा रेस्ट गरिसक्यो. हामी दुई तिनजना दाजुहरूलाई चाहिँ बाटो पनि देखाइयो, त्यो चाहिँ खिच्न सकिएन किनभने म आफै बोल्दै थिएँ, मेरो हातमा मोबाइल थियो. अब चाहिँ हाम्रो क्यामराम्यान ज्यूले चाहिँ मोबाइल लिनुहुन्छ. हाउ इज माई क्यामराम्यान, ल क्यामराम्यान भन्दैन, क्यामराम्यानले बेला बेला कुटाइ नै खान्छ मेरो है. मैले भनेको क्यामराम्यानले मेरो क्यामराम्यानले मेरो हातको बेला बेला कुटाइ बेला बेला खान्छ. कुटाइ भनेको बेला बेला मात्र होइन भन्छ त्यो त भन्न मिलेन होइन. अलिज अलिज कुट्छ अरे के हो अलिज कुट्छ भनेको अलिज कुट्छ अरे भन्नु थाल्यो. साइक्लिङ इज गुड फर हेल्थ है, राम्रो हो ल. अब हामी चाहिँ घर जान्छौँ, यतापट्टि जान्छौँ ट्याक्कसँग लाएर यो न अहिले हिँड्नु भनेको थियो. त्यहाँबाट यता लाग्ने बित्तिकै हावा नै छुट्टै छ कि. यहाँबाट त्यो हेर्नु होला यताको यताको भ्यू हेर्नु दामी छ है भ्यू. भ्यू फेरि हाम्रो गाउँबाट लास्टै राम्रो. त्यसै माथि घर बनाएर बस्न पाएदेखि मलाई कसैले जग्गा सिटामा दिन्छ. अब किनेर सकिँदैन, लास्टै महँगो थियो यतातिर काठमाडौँको भन्नाले महँगो हो जस्तो लाग्छ मलाई. यहाँनिर चाहिँ मलाई कसैले घर बनाएर बसिदिन्छ, माथि गुम्बा नि छ, के गुम्बा हो होइन. यो चाहिँ त्यो बुद्धिस्ट चाइल्डहरूले पढ्ने ठाउँ हो ब्रो. आज भनेदेखि त्यो गुम्बाको नाम पनि भनिदिनु होला, हामीलाई थाहा छैन. आफ्नो गाउँको बारेमा आफैले थाहा हुँदैन. ए साँच्ची त्यो अघि त्यो मेलाम्ची जाने ठाउँबाट उहाँ चाहिँ न राजेशहरूको घर पनि पुग्छ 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 अगाडिको बाइकवालाले ढोको खाइदियो उनीहरूले. फेरि यहाँ बाटो यस्तो खत्तम छ नि. बाटो बिल्कुल रमाइलो छ, दसैँमा पिङ खेल्नु पर्दैन. अँ दसैँमा मात्र होइन, घर जाँदा कहिले पनि पिङ खेल्नु पर्दैन. बसमा त हो भाइ, बसमा त दादा हो दादा बाबु टाउको ठोकिन्छ. बसमा त केही गर्नु पर्दैन, समात्नु पर्दैन, गाडी यतिकै किच्चा खान हुन्छ होइन. त्यही माथि बाटो यस्तो भइसक्यो, थाहा भइहाल्छ तपाईँलाई. यस्तै छ है, यदि कसैलाई कहीँ घुम्न मन लाग्यो र ठ्याक्कै बजेटमा चाहियो भने हाम्रो गाउँ आएर घुम्दा हुन्छ. अनि तपाईँलाई गाइड चाहियो भने मलाई सम्झिँदा पनि हुन्छ. एकदम सरलमा धेरै लिँदैन, तिमीको 5,000 रुपियाँ मात्र हो. जस्ट फर फन जेएफएफ तिमीहरूले बेस्ट फ्रेन्ड फरे भएर चाहिँ बिएफएफ भन्नु हो नि. मैले जस्ट फन जस्ट फर फनलाई जेएफएफ भन्नु नहु नि. आम्बो ल गाइस, हाम्रो गाउँबाट यस्तो भ्यू हेरिदिउँ होइन. तर यो मेरो लागि त गाउँ नै हो, यस्तो फ्रेस हावा. हाम्रो गाउँको एउटा नराम्रो भएको कुरा, एउटा मात्रै नराम्रो कुरा छ, त्यो भनेको बाटो. बाटो राम्रो भयो भने टुरिज्म धेरै बढ्छ. मान्छे चाहिँ राम्रो राम्रो छ नि, मलाई हेरेर चाहिँ अरू हेर्नु पर्दैन, मान्छे खतरा हेर्छौँ त. नै मोटर गाडीमा बुझ्नेले बुझी जान्छ, नबुझ्नेले खान्छ. देखा आपने लापरवाही का नतीजा. यदि हाम्रो घरको भ्यू हेर्न मन छ भने चट्टा मिस्टर खनाललाई सब्सक्राइब गर्नु, नोटिफिकेसनको बेल अलमा राख्नु होला. अनि अब यहाँ चाहिँ अब यो चाहिँ यो लिटो भन्छ है, लिटो है यो हिलो होइन, लिटो भन्छ यसलाई, लिटो भन्छ के लिटो. हिमाल चाहिँ एकदम राम्रो देख्छ कि है, सबभन्दा राम्रो ठाउँ. अब हामी देउराली पुग्छौँ होइन, अनि देउरालीमा भेटौँला. लगायत हामी फाइनल्ली देउरालीको उकालो चढ्दैछौँ अहिलेलाई चाहिँ, हेर्नुहोस् होइन, देउरालीको उकालो हामी जाँदैछौँ. यो ठाउँलाई चाहिँ हामी अहिले देउरालीको उकालो भन्छ यता, यो ठाउँ अचम्मको छ कि. अहिले हामी यताबाट जाँदाखेरि चाहिँ देउरालीको उकालो भन्छ, उताबाट आउँदा देउरालीको ओह्रालो भन्छ. यहाँ के अचम्मको ठाउँ हो यो है, के तालको के तालको ठाउँ. दुइटै कुरा भन्नु, एउटा मात्र किन ल गाइस, यहाँबाट चाहिँ प्याराग्लाइडिङ गर्न मिल्छ है. वाला होटल हो, यहाँ एउटा कालो गेट थियो है देउराली. यो चाहिँ प्रचण्डले चाहिँ आमालाई बनाउन बसेको घर भन्छन् है, त्यो कुरो अभी माथिको घर जमानामा चाहिँ प्रचण्डले आमालाई बसाउन बनाएको घर भन्छन्. यसलाई चाहिँ निमारा डिल भन्छ. यहाँ चाहिँ हो अब के मारा के मारा, मार्न त मारा कहाँ मारा. Ha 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 ha.
चाहिँ हाम्रो वान अफ द मोस्ट फेमस डायलग हो के महाराष्ट्र महाराष्ट्रमा होटेल प्रमोसन गरिदिन्छ कसैको यो देखाउनु पाइन्छ त्यसो त यो रातो घर घरबाट नि भ्यू चाहिँ दामी आउँछ हो किन यो तलतिर बाटो देखायो माथि होटेल देखेलाई तल तल भएको कटियामुलाहरूको प्रमोसन गर्ने नि अहिले अन्त म चाहिँ प्रमोसन नगरेँ नि मेरो भिडियोमा नदेखेँ नि यो होटेल चल्न त राम्रैसँग चलिरहेको छ चलोस् पनि राम्रैसँग चलोस् पनि तर साला एउटा मानवताको नाता भन्ने कुरा छैन कि म चोर त्यो भएर चाहिँ रिसोर्ट गर्नु भोटे चौर चौकी पुलिस चौकी पुलिस बस्ने ठाउँ ठेगाना पुलिस वी आर पुलिस यस यू आर पुलिस म त पुलिस होइन बाबाले खाला फेरि झ्याम्टा हाला अहिले हामी सिन्धुपाल्चोक छिर्यो है अहिलेसम्म काठमाडौँमा थियो उयो खुल्चोबाट ठ्याक्कै हामी सिन्धुपाल्चोक छिर्यो पुलिसहरूको यहाँ यहाँको पुलिसहरूको काम भनेको हुटा उता नबाट बस्ने हो अरू केही छैन काम त्यही भएर कसै पुलिसहरूले हेर्नुभएको छ सिफ्टिङ गरेर भोटे चौरमा आउनुहोस् आउनुहोस् अँ तपाईँलाई सजिलो हुन्छ गर्नु नि पर्दैन अब गाउँतिर सिटी झगडा नि पर्दैन झगडा परिहालेछ भने कि त मारामारै हुन्छ अब हामी एकछिन यहाँ बस्छौँ उयो छातानेरी बस्छन् अनि मिस्टर खनालको टिकटक सागर खनाल मिस्टर खनाल छैन हाम्रो रामदाईको होटेल हो लगाइज यसमा बसेर हामी टिकटक बनाउँछौँ चार पाँचवटा होइन यो हाम्रो मेन गाउँ घर आउँदा टिकटक बनाउने ठाउँ चाहिँ यही हो ल भोटे चौर उत्यो हेरौँ यतापट्टि बसेर चाहिँ टिकटक बनाइए फोटोफोटो खिच्यो होइन अनि आफ्नै गाउँठाउँलाई हो अब एक्सप्लोर गरी भनेको अन्त त कहाँ जाने त्यही ट्याक्कसँग लगाएर भर्चुर बजार पुगेपछि खाजा खान्छौँ त्यहाँ एउटा होटल छेर चाउमिन बजाउनु पर्ला जस्तो छ भोक लागिरहेको छ यार मैले त झन् अघि पाउको हो उसले त पाउँदाखेरि भोक लाग्यो भने त्यस पछाडि नै हामी दुई तिन घन्टाको अलमलै गएर बस्छ त्यही हो अब युट्युबमा मात्रै देखेर हेर्नु भएको छ भने मिस्टर खनाल सर्च गर्नु होला टिकटकमा यहाँ अघि बनाएको भिडियोहरू आउँछ है यहाँ टिकटकमा सबै भिडियो आउँछ हामी अब खाइ फाइनल्ली खान्छौँ है खाएर त गरेर लाग्यो होइन अनि बाइक न्युट्रलमा हालेको छु है मैले किनभने तेल बचाउनु पर्छ अब यहाँबाट झोला बोकिस् नि भोटरबाट पनि बगेर लागेछ अलि माथि गरेर यो साइडमा गर है यो साइडमा गर आवाज सुन्दैन कहिले भनौँ खाँदा खाँदा के एनर्जी लस हुनु के खाँदा अब के खाँदा एनर्जी लस भयो त म के गर्नु न्युट्रलमा जो तेल बचाउने अभियान गर्नुपर्छ के यो भोजरबाट खालेसम्म चाहिँ बाइक यतिकै पुग्छ न्युट्रलमा अब स्टार्ट अब के अरे यो चाबी नगरे नि हुन्थ्यो फेरि यो टर्निङतिर फेरि गाडी साडी आएर होला हर्न बजाउनुपर्छ सिग्नल दिनुपर्छ आफूले नि भनेर अनि त्यो भएर हो चाबी अफ गरे भने त किलोमिटर नै कम देखिन्थ्यो है यो थोरै बाइक ढकाल्नु पर्दै फेरि स्टार्ट गरिरहे के गर्छ ल ल हाम्रो मिस्टर खनालजीको तागत हेरौँ किन ढकाले हो कहिले स्टार्ट गर्छ त नत्र स्टार्ट गर्नुपर्छ त्यो महँगो छ यार ए भाइहरू कहाँ जानु लाए सुन्यो भाइहरू के खाएको त्यस्तो ठोट्ने आमा मिठो हुन्छ गरे
अघि नै गरे म थाहै पाइन त्यसो त सन्तरानि गर्दै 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 आयो ल फाइनल घर आइपुग्यो है साइन भने पछि लाउन थालेर दि हजुर राति एकै हेरे हजुर राति एकै पर्दैन हजुर ल अब के छ बा कहिले चस लाउन थाल्यो अनि टाल्नु पर्छ अब फाइनल घर आइयो ल आमासँग भिडियो रमाइलो गफा गरेँ च्याट्या पानी लगाएर आएको छु झ्याट्टा भन्नुभयो भाइ ल अब अर्को भिडियोमा भेटौँ ल त्यसरी तपाईँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभन्नु होला टिकटकमा फलो गर्नु होला।